नमस्कार, म नवीन अहिले फेसबुक लाइभमा छु। यो रातको समय म इटरी उपमहानगरपालिका वार्ड नम्बर 19 र 20 सिमाना कटेर म 19 प्रवेश गरेको छु र इटरी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री हेमकर्ण पौडेल, उपप्रमुख श्री संगीता चौधरी र अध्यक्ष वार्ड नम्बर 19 का वार्ड अध्यक्ष श्री नारायण चौधरी ज्यूको ध्यान आकर्षण गराउन यहाँ आएको छु। यो पछाडिको दृश्य चाहिँ यो बुद्ध चोक हो, 20 त्यो हेर्नुहोस्, त्यहाँ बत्ती बलिरहेको छ, त्यसपछि एउटा पुल आउँछ, क्रस हुन्छ, त्यसपछिको अन्धकार। अब तपाईँलाई म 19 यो ब्रह्मपुर र देखि भनीपुर रासतल जाने, कुमारखात जाने, 64 बिघा जाने यो दृश्य यहाँ देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यो ब्रह्मपुर जाने बाटो हो है, यो ब्रह्मपुरदेखि भनीपुर रासतल, यस्तो पर्यटकीय क्षेत्रहरू जाने ठाउँ। अहिले यो रातमा यस्तो अन्धकार छ, जङ्गल हो कि यो के हो यो? यता हेर्नुहोस्, 20 त्यो दृश्य हेर्नुहोस्, 20 कति उज्यालो छ, 20 पुल क्रस गरेर, सिमाना पुल क्रस गरेर 19 प्रवेश गरिसकेपछि यो दृश्य हेर्नुहोस्। यो दृश्य देखाउँदै अब म तपाईँलाई यहाँको यथार्थ देखाउन चाहन्छु। आदरणीय नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, आदरणीय उपप्रमुख नगर उपप्रमुख श्री संगीता चौधरीज्यू र यस वार्ड नम्बर 19 वार्ड अध्यक्षज्यू श्री नारायण चौधरीज्यू लगायतलाई ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस् है, यो 19 यो ब्रह्मपुरको सडक खण्ड यस्तो छ अवस्था। हेर्नुहोस् त, यो जङ्गल हो यो के हो यो? अनि हामीलाई लाज लाग्नु पर्ने हो। हङकङबाट सहयोग प्राप्त भएकोमा वडा सदस्य, कार्यवाहक वडा अध्यक्ष केशवीका शर्मिला बिकज्यूले केही भन्छु भन्नुभएको छ हाम्रो हङकङको सहयोगदातालाई। वडाको तर्फबाट हङकङबाट हाम्रो 19 वडाको अन्धकारमय बाटोलाई लाइट गरेको देखेर उहाँले हाम्रो वडालाई सहयोग गरिदिनु भएको छ यो बाटोलाई। उहाँलाई म नाम भन्दिनँ, विशेष धन्यवाद। अब उहाँले हेर्नुभयो भने मै परेछु, मलाई नै भनेको भनेर बुझिदिनुहुन्छ भन्ने आग्रह गर्नु पनि चाहन्छु। कतिपय सहयोग चाहिँ कस्तो हुन्छ भने गोपनीयता राख्नु भन्नुभएको छ अरे, त्यही भएर उहाँको नाम हामी भन्न चाहिँ त्यसो भएकोले हुनाले उहाँलाई धेरै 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 हाम्रो 19 वासीकै तर्फबाट र म 19 ओडाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कुनै समय उहाँ यता आउनुभएछ भने उहाँलाई भेट्ने जमर्को पनि संस्थागत तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँलाई कुनै मौका मिलेछ भने आएको बेलामा भेट्ने आशा पनि गर्न चाहन्छु। दिदी बटुल सास आउ है, बहिनी पुछ आँसु आउ है, साथी आउ है, साथी आउ है, साथी आउ है, साथी राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि। युवा दाजुहरू हुनुहुन्छ, युवा दाजु हजुरको शुभ नाम बताइदिनुहोस्। हजुरको रामबहादुर राई। यो हेलो हेलो, यो कस्तो, यो एरिया कस्तो थियो स्पष्टसँग भनिदिनुहोस् त। यो एरिया अब यही बाँसगाडीले गर्दा झाडी छ, अब हिँड्नु पनि अप्ठ्यारो, अब होइन राति परेपछि एकदम अन्धकार हुन्छ, अब सर्प सर्प पनि हुन्छ होइन, असुरक्षित पनि होइन, हजुर एकान्त ठाउँ जस्तो पनि हो एकान्त ठाउँ जस्तो। अनि यहाँ उज्यालो आवश्यकता थियो थिएन, बत्तीको आवश्यकता थियो थिएन?
यहाँ एकदम उज्यालोको बत्तीको आवश्यकता थियो भनौँ न, हेल्प गर्नु आउनु जानको लागि पनि अलिकति डर मर्दै थियो। अब जोस् नवीन भाइ मार्फत जोस् आज लाइट लाउनु हुँदैछ होइन, आउँदो आगामी दिनहरूमा यसो अब सजिलै हुन्छ जस्तो लाग्यो मलाई। यो चाहिँ इटरी उपमहानगरपालिका र वडा नम्बर 19 स्थानीय तहले गरेको, विशेष गरी हाम्रा मेयर साहब आदरणीय श्री हेमपूर्ण पौडेल र वडा अध्यक्ष वडा नम्बर 19 श्री नारायण चौधरी उहाँहरूको यो सहयोगमा समन्वयमा हाम्रो वडा सदस्य शर्मिला पिकअपको धिनिरहनु भएको छ बिहानदेखि, र विपिन खड्का पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले उपमहानगरपालिका जानुभएको छ। केही भन्न चाहनुहुन्छ? धेरै मान्छे अब जानुपर्छ, चोरको पनि बिग्रिगी हुन्छ यस्तो झाडी झौडी भएपछि होइन, यहाँ लुटपाट पनि हुन डर हुन्छ, अब उज्यालो भएपछि त नहोला नि होइन, राम्रै हुन्छ, राम्रै भयो भनेर तपाईँकै भन्न चाहनुहुन्छ? हजुर त्यति हो, अब आजदेखि अब उज्यालो बल्दैछ भनेपछि अब हामीलाई पनि हिँड्न एकदम हिँड गर्न हामीलाई पनि अब सर्वसुलभ जस्तो लाग्यो, आम सर्वसाधारणलाई चाहिँ होइन सहज भयो। दाजु बढाओ हात, आओ है भाई देव साथ, आओ है दीदी बटुला सास, आओ है बहनी पूछ आँसू, आओ है साथी, आओ है साथी, आओ है साथी, आओ है साथी, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि, आओ है साथी, आओ है साथी, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि, आओ है साथी, आओ है साथी, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि।